नमस्कार। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीज, अझ बढी सफाई। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्री परिषदमा पुरानै मन्त्रीलाई निरन्तरता। महामारी नियन्त्रणमा सबै सामर्थ्य लगाउने प्रतिबद्धता। कोरोना संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु। सांसदहरूले कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु। इजरायली सेनाद्वारा गाजापट्टीमा पालेस्टाइनी विद्रोही विरुद्धको आक्रमण तीव्र। थप फौज परिचालन। र नेपाल सुपर लिगको उपाधिका लागि धनगढी र काठमाडौँ भोलि प्रतिस्पर्धा गर्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री ओलीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शीतलनिवासमा शुक्रबार आयोजित विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। संविधानको धारा 76 को धारा 2 बमोजिम संयुक्त सरकार गठनका लागि दलहरूले उपलब्ध गराएको समयमा कुनै पनि दलको दाबी नपरेपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदमा रहेका राजनीतिक दलहरूमध्येबाट सबैभन्दा ठूलो दलको नेताको रूपमा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि गत 27 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा पेश गर्नुभएको विश्वासका मत फेल भएपछि सोही दिन राष्ट्रपतिले वैशाख 30 गते राति 9 बजेभित्र संविधानको धारा 76 को उपधारा 2 बमोजिम संयुक्त सरकार गठनको लागि आह्वान गर्नुभएको थियो। सो अवधिमा दलहरूको दाबी नपरेपछि राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। अब ओलीले 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिनुपर्नेछ। यसैबीच प्रधानमन्त्री ओलीले पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिनुभएको छ। आजै उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाउने बताउनु भएको छ। प्रधानमन्त्रीको पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताउनु भएको हो। कोभिड-19 महामारी नियन्त्रणमा सरकारका सबै सामर्थ्य केन्द्रित गरिनेछ। राज्यका सबै अङ्ग यसमा परिचालन गरिनेछ र परिचालित हुनमा आग्रह गर्दछु उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले महामारीको समयमा सबैभन्दा ठूलो देश बचाउनको लागि आफूले पहल गर्ने बताउनु भएको छ। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने पनि बताउनुभयो। महामारीका बेला स्वास्थ्य सामग्री, औषधि र स्वास्थ्य सेवा उपलब्ध गराउने सम्बन्धमा भ्रष्टाचार र अनियमितता गर्नेमाथि सरकार कडाइका साथ प्रस्तुत हुने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले यस्ता गतिविधि नियन्त्रणमा लाग्न सरकारका अङ्गहरूलाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री ओलीले सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्ने र उद्योग व्यवसायमा कोभिड-19 को प्रभाव न्यूनीकरणको लागि सहयोग गर्ने बताउनुभयो। 3 विपक्षी दलका नेताहरूले बहुमती सरकारको दाबी नगरेर ठिक गरिएको निष्कर्ष निकालेका छन्। बुढा नीलकण्ठमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी यादव समूहले बहुमती सरकारमा दाबी गर्न नसकेका बारेमा समीक्षा गर्दै यस्तो निष्कर्ष निकालेका हुन्। छलफलमा काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरूको उपस्थिति थियो। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार जसपाको पुरै समर्थन नभएका बेलामा सरकारको दाबी पेश नगर्नु उचित नै भएको निष्कर्ष निकालिएको हो। बैठकले अब केपी ओलीले के गर्छन्, चुनावको दिशातिर जान्छन् कि महन्तहरूले हात लिएर विश्वासको मत लिन्छन्
त्यो हेरेर थप रणनीति तय गर्ने सहमति बनेको श्रेष्ठको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको माधव नेपाल समूहले धोका दिएको भनेर टिप्पणी गर्न नमिल्ने बताउनु भएको छ। संसद भवनमा कोरोना विरुद्धको खोप लगाएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले अहिले नै धोका दिएको भन्न नमिल्ने बताउनुभयो। धोका दिएको यो कोर्स करेक्सनमा अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँहरूले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। अब उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्। उहाँहरू आफू पनि चाहिँ संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता राजेन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कैयौं संशय उब्जाएको उहाँले बताउनुभयो। शुक्रबारसँगै संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मुलुकको राजनीति रहस्यमय बाटोमा अगाडि बढेको र सयौं संशयहरू उब्जाएको बताउनु भएको हो। बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, होइन? जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ, होइन? यो कोरोनाको बिचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने, होइन, फेरि जनता नै बाँच्ने कुरा हुन्छ। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजोलिएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभएको हो। लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। त्योभन्दा अगाडि जस्तो हजुरहरू त पोलिटिसियन हो, करेक्सन गर्ने पनि तपाईँहरूले मै छौँ र हामी त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ। मुलुकलाई सही बाटोमा हिँडाउने र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा पनि हाम्रो छ। यस्तै नेकपा एमालेका नेता भीम रावले मुलुकको राजनीतिले दिशा परिवर्तन गरि नसकेको बताउनु भएको छ। शुक्रबारसँगै संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूति हुनको लागि अझै मेहनत गर्नुपर्ने अवस्थामा नै राजनीति रहेको बताउनु भएको हो। र आजको विश्व समुदायमा त्यो उच्च शिर लिएर हिँड्छ भन्ने जुन हामीले अपेक्षा गरेका थियौँ, निसन्देह नै त्यो दिशातर्फ राष्ट्र नगएर अनेक प्रकारका समस्याहरूमा हामी पर्यौँ, त्यो साँचो कुरा हो। तर अब त्यसलाई कसरी ठिक ठाउँमा ल्याउने भन्नेतर्फ फेरि हाम्रा प्रयासहरू केन्द्रित छन्। एमालेको चाहिँ सङ्कट अब मोचन भयो। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4,669 पुगेको छ। पछिल्लो 24 घण्टामा 21,478 नमुना परीक्षणमा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै सक्रिय संक्रमितको सङ्ख्या 1,07,336 पुगेको छ। यसैबीच संसद सचिवालयले सांसदहरूले कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाइदिन सुरु गरेको छ। संसद सचिवालयले नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोसे हलमा शुक्रबार, शनिबार, आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको हो। शुक्रबारका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीहरूको लागि
खोप लगाउने व्यवस्था मिलाइएको छ। लोकसिंहलमा भएको खोप कार्यक्रममा सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी लगायतले कोभिसिल्डको दोस्रो खोप लगाएका छन्। बिहान 10 बजेदेखि 4 बजेसम्म खोप लगाउने समय छुट्याइएको थियो। त्यसैगरी शनिबारसँगै संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र आइतबार सोकी सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोपको दोस्रो डोज लगाइनेछ। पहिलो चरणमा फागुन 19 र 21 गते खोप लगाइएको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्री परिषदमा पुरानै मन्त्रीले निरन्तरता। महामारी नियन्त्रणमा सबै सामर्थ्य लगाउने प्रतिबद्धता। कोरोना संक्रमणबाट एकै दिनमा 203 जनाको मृत्यु। सांसदहरूले कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु। इजरायली सेनाद्वारा गाजा पट्टीमा प्यालेस्टाइनी विद्रोही विरुद्धको आक्रमण तीव्र, थप फौज परिचालन। र नेपाल सुपर लिगको उपाधिका लागि भोलि धनगढी र काठमाडौँ प्रतिस्पर्धा गर्दै। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना संक्रमण दर तीव्र रूपमा बढिरहँदा चितवनमा निको हुने क्रम पनि सुरु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा 49 जना संक्रमित निको भएका छन्। यससँगै शुक्रबार साँझसम्म कोरोना संक्रमित हुनेको संख्या 7,234 पुगेको छ। यो निको हुनेको संख्या 65.8% हो। यस्तै जिल्लामा 32.7% सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितको संख्या 3,596 पुगेको छ। हालसम्म चितवनमा 10,987 जनामा संक्रमण देखिएको छ। चितवनमा 157 जनाको मृत्यु भएको छ। संक्रमितको आधारमा मृत्यु दर 1.4% हो। चितवन समाज क्यानाडाले बढ्दो कोरोना महामारी विरुद्धको लडाईँमा अग्रभागमा खटिने स्वास्थ्य कर्मीहरूको लागि पिपी र फेस सिल्ड सहयोग गरेको छ। चितवन गैंडाकोट जन्मथलो भई क्यानाडामा बसोबास गर्दै आएका नेपालीहरूले पठाउनु भएको सो स्वास्थ्य सामग्री भरतपुर सरकारी अस्पतालमा गएर अध्यक्ष डाक्टर भोजराज अधिकारीलाई समाजका प्रतिनिधि केशव प्रसाद सापकोटाले हस्तान्तरण गर्नुभएको हो। सापकोटाका अनुसार पुनः प्रयोग गर्न मिल्ने 250 थान पिपी र 250 थानले फेस सिल्ड गरी रु 5,37,000 बराबरको सामग्री सहयोग गरिएको हो। जन्मभूमिबाट टाढा रहे पनि यो महामारीमा संक्रमितसँगै रहेर उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू नै सुरक्षित भएनन् भने अझ कठिन समय आउन सक्नेतर्फ सचेत हुँदै यी सामग्री सहयोग गरेको सापकोटाको भनाइ थियो। विमला सापकोटा, ढुण्डी पाण्डे, पूर्ण कडेल, देवेन्द्र सुवेदीको ठूलो सहयोगसहित अन्य दाताहरूको सक्रियताले सामग्री सहयोग गर्न पाएको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले जन्मथलोबाट टाढा रहेर पनि स्वतस्फूर्त रूपमा अस्पतालले प्राप्त यो सहयोगले महामारी विरुद्ध लड्न थप हौसला मिलेको बताउनुभयो। चिकित्सकलाई जति धेरै संक्रमणबाट जोगाउन सक्यो त्यति नै उपचारमा तीव्रता दिन सकिने र त्यसका लागि आज प्राप्त सामग्रीले धेरै भूमिका निर्वाह गर्ने डाक्टर अधिकारीको भनाइ थियो। इजरायली सेनाले गाजापट्टीमा प्यालेस्टाइनी विद्रोही विरुद्धको आक्रमणलाई तीव्र पारेको छ। सेनाले हवाई र स्थल दुवै माध्यम मार्फत आक्रमण बढाएको छ। गाजाको उत्तर पूर्वमा फौजी डुङ्गा, लडाकु विमान र हेलिकप्टरको प्रयोग गरी व्यापक गोलाबारी भइरहेको बीबीसीले जनाएको छ। इजरायलले गाजासँगको आफ्नो सीमामा थप सैनिक, ट्याङ्कर र फौजहरू परिचालन गरेको छ। स्थल सेनाको 2वटा युनिट र बख्तरबन्द अर्को युनिटलाई गाजाको सीमा नजिकै खटाइएको बीबीसीले जनाएको छ। आवश्यक परेको बेलामा खटाउन सकिने भनेर तयार राखिएका 7,000 सैनिकलाई काममा बोलाइएको छ।
गाजा र इजरायलमा 4 दिन यता भइरहेका हिंसा सन् 2014 यताकै खराब हो। दुई पक्षबीचको झडपमा अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या 100 नाघेको छ। हवाई लडाई रोक्न गरिएका कूटनीतिक अनुरोधले नै कुनै प्रभाव पारेको छैन। अमेरिकाले कूटनीतिक प्रयासलाई केही समय दिन आफूले चाहेको भन्दै राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक अर्को हप्तासम्म सरेको छ। यहुदी र मुसलमान दुवैले पवित्र धार्मिक स्थलको रूपमा सम्मान गर्ने पूर्वी जेरुसलेममा झडप भएपछि पालेस्टाइन र इजरायलले एक अर्का विरुद्ध हवाई आक्रमण गर्दै आएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिंसालाई दबाउन अत्याधिक बल प्रयोग गर्न प्रहरीले निर्देशन दिएको खबरमा उल्लेख छ। कालीका समाचारमा अब खेल समाचार। नेपालमा पहिलोपटक आयोजना भएको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलमा शनिबार धनगढी फुटबल क्लब र काठमाडौँ रेजर्स उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। ट्रफी सार्वजनिक तथा प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि उचाल्ने दावी गरे। लिग चरणका खेलबाट शीर्ष स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको काठमाडौँ रेजर्सले इलिमिनेटर खेलमा भाग्यमाथि हुँदै अन्तिम 2मा स्थान बनाउन सफल भएको थियो। यही टोली शनिबार पहिलो क्वालिफायरमा प्रतिस्पर्धा गरेको टोली धनगढी विरुद्ध उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। काठमाडौँ मैदान उत्रिँदा लिग चरण र पहिलो क्वालिफायरमा हारेको बदला लिने अवसर मिलेको छ। एकता शान्ति र संस्कारको सभा कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल टु इन वान, अझ बढी फिज, अझ बढी सफाई। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्री परिषदमा पुरानी मन्त्रीलाई निरन्तरता। महामारी नियन्त्रणमा सबै सामर्थ्य लगाउने प्रतिबद्धता। कोरोना संक्रमणबाट एक दिनमा 203 जनाको मृत्यु। सांसदहरूले कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु। इजरायली सेनाद्वारा गाजा पट्टीमा प्यालेस्टाइनी विद्रोही विरुद्धको आक्रमण तीव्र, थप फौज परिचालन। र नेपाल सुपर लिगको उपाधिका लागि धनगढी र काठमाडौँ प्रतिस्पर्धा गर्दै। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।